Menu jai yo. One, two, three, go. तब अलग गेस करना नहीं सकना जा। मैं दी चटी आले वन बसी तेरे के अराउंड में ही होला। किन्हेरे ले आए गाइस, किन्हेरे ले आए पसी आओ यो वीडियो लाइन तो 10,000 लाइक तो बने दिन ही होला, इन्दो। सो सब इजाना लाइन नमस्ते यायो, सो इन संचे नाम रे उन्हें जो होला, बहुत इन संचे नाम रे सी गाइस है, बाहर बंदा 15 मिनट बाई सो, खाना हम थाले को, आज लेट बर, मुझे लगा था मॉन भी ने ऑलवेज लेट हूँ जा, खाना हम जो वीडियो अपलोड वर्स और यहाँ तेरे काम से, मॉन भी खाने हूँ ना, यस गाइस, 3 बजे टाइगर है, बजे, है ना, था का 2 बजे, 2:15 बजे सा, अन्य खाजा भी खाने जो है, अन्य आलू, बूटे को चूरा, चासा टाइगर भी ने आ को सही, यस टाइगर एक साल का और, यार किराव के सो, ठीक सा, लेटेस्ट समाचार था पे इस गोरखाली दाई को, मैं था पे जगह सो ये सब जीआर फैमिली है ना सब जाना ही थैंक यू और बंदा नहीं है ना गोरखाली दाले लाइन में हो चुना ही तो पहले देखिए उन्हीं और है ना आई पर यहाँ बिहार निकाले आज बिहार में जान्छु पेट्रोल कम दिन बेला में त्यसमा पेट्रोल हाल्ने बेला नि भा अलिअलि टप अप गर्नु पर्छ ए म मैले त पैसा नि दिनु छ त लोन यो राख्न यो कति हो के भयो त अहिले म लिएर आउनु पनि त्यही जसरी लिएर आउनु पर्थ्यो बिर्सिहाल्थ्यो अनि त्यही भएर खसीको मासु लिएर आउने अरे आज शनिबार हो नि त त्यो हेलमेट लिन जान थालेको कि म तेरी जीआर फैमिली कोड़ा मम्मी बोलनी मिला जी पाई थी बोलनी 20 होने वाला टाइगर लपोस है रख से गैस जय संभो बाय मामो निकले को है कत्ती दिन बस बिहार चला का आज में बिहार ले जान थाले को पानी वो पार लास्ट हुआ है तो टाइगर है पानी पो पर्ला जस्तो भयो त पानी पर्यो है दाजुभाइ भिज्नु पर्छ है त बगाल पाराले ल हामी निक्लेको टेकुसँग जान थालेको है अब थाहा पाइहाल्नु भयो होला के को लागि भनेर अब हेलमेट लिनलाई लिनु परिहाल्यो गोर्खाली दाइले भनेपछि लिनु परेन र यो ब्लगलाई पनि माया देखाइदिने अब लाइक हान्दिनँ होला यो ब्लगमा पनि त अब 10,000 लाइक त पुऱ्याउनु पऱ्यो नि त होइन र गाइस अब हेलमेट लिने ब्लगलाई पनि त माया देखाइदिनु पऱ्यो ल गाइज पेट्रोल हाल्न आइयो पेट्रोल खुवाउनु त पऱ्यो यसमा नि 500 जतिको त हाल्नु पऱ्यो 40 किलोमिटर प्रति लिटर दिन्छ गाइज यसले मलाई किन मोटर राख्दासम्म डट राख्दा 35 दिन्थ्यो अहिले मोटर राखेपछि 5 किलोमिटर बढायो मैले यसो याद गरेछु कि कहाँ कहाँ गएँ कति कति गएँ याद हुन्छ नि त 700 मात्र है हजुर हजुर हेलो चटपटे दाइ चटपटे त बन्द गर्दै होइन र आजकल त अनि बन्द गरे बेला किन बेच्न निक्ल्यो त बन्द गर्ने ल ल ल ल ल चटपटे दाइलाई यसो बिचरा काम गर्नु परिहाल्यो गाह्रो है आम्मामा हामी पनि राइडर त आई भन्दै आउँछ नि केटाहरू त पानी त यस्तो पर्छ यस्तो कुटाइ खान्छ लगाइरहेको पानी यस्तो होइन कालो भएको अरू बेला निलो हुने आकाश कालो भयो रेनकोट सेनकोट फेरि केही हालेन भने मुहान जस्तो हाफकोटी लगाएर अनि यो टी सर्ट मात्र लगाएर निक्लेको अघि नि यस्तो चर्को घाम लगाइरहेको थियो नि यस्तो चर्को घाम लगाइरहेको थियो यस एज यु क्यान सी त्यही आएँ अब त्यहीँ कहाँ जान थालेको तपाईँलाई थाहा छँदैछ हाम्रै झिग्री बोरोकोमा जान थाल्यो पानीले कुट्ला जस्तो भइसक्यो ओए टाइगर ए पानी ठुलो पऱ्यो भिजाउला जस्तो टाइगर भिजाउला जस्तो छ त पानी पऱ्यो टाइगर पानी पऱ्यो हेलमेट नयाँ आउँछ होइन हुन्छ शनिबार हो नि त लिएर आउनु पऱ्यो नि त ए बिस्तारै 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 बिस्तारै
के छ अहिले गाइज हैन आमा बाबा टाइगर प्लग गर्दै छ ल एकछिनमा भेट्छु गाइज अब यो हेलमेट अब ठीक छ केही छैन जीआर फ्यामिलीको लागि त्यो कारणले गर्दा मात्र लिन थालेको हो अ लेट्स सी अब यो फेरि तिमीहरुले राम्रो गरे नि गिव अवे पनि हुन सक्छ है यो अब यो गिव अवे गरौ कि के गरौ लेट मी नो इन द कमेन्ट सेक्सन 300 के भयो भने चाहिँ चाँडै गिव अवे अ अनि गाइज तपाईँहरूले यो हेलमेट चाहियो भने चाहिँ अर्डर चाहिँ अर्डर गर्नुपर्ने होइन जिग्री अर्डर नगरिकन त केटाहरूले पाउनु भएन नि त अब अनि इफ इनकेस तपाईँहरूलाई चाहियो भने चाहिँ हाम्रो जिग्री बोरोलाई आउनु होला अर्डर गर्नु होला कडा पाउँछ है त अब प्याकिङ गरिदिन्छ केटाहरू खाजा खाँदैछ खाजा खाएर प्याकिङ गरिदिएर जाने हो गुट्टुको केटाहरूले चिया भनिदिएको छ चेस ल ए नयाँ हेलमेटको खुसियालीमा बिचरा त चाहिँ के सौता छोरा जस्तै होइन मेरो भाइ ल ह्यान्डसम बोय नाइस ल गाइज कालो र रातो दुईवटा मात्र अप्सन रहेछ कि मलाई त थाहै थिएन कि रातो कुन छ भनेर मलाई त रातो मन पऱ्यो है रातो लिन्छु है लिनु त एउटै हो जुनले पनि यो चाहिँ अलि हेर्दै खत्रै छ कि त्यति छ कि है त्यो कालो भन्दा चाहिँ यो मन पऱ्यो कालो प्याक भइसकेको थियो त्यहाँनिर पैसा लिएर आउनु पऱ्यो पैसा छैन कि अनलाइनको कामै गरिरहेको हुन्छ आज अनलाइन कामै गरिरहेको हुन्छ फेरि बुढालाई के पैसा नदिइकन गर्नु पैसा धेरै लिएर जाने हो ल होइन किने हो नि मुहान जस्तो स्पोन्सर होइन है गाइ 10,000 मात्र लिमिट रहेछ नि धेरै यसको धेर किन यस्तो नबिलमा त मुहान 40 रुपियाँ मेरो यति काट्नु भयो यार अब फेरि एकचोटि निकाल्नु पर्ने भयो कि अरूको त डाइरेक्ट 25,000 निकाल्नु मिल्थ्यो नि त नबिलको अझै एकचोटि गर्नुपर्ने भयो गाइज तपाईँहरूले गेस गर्न नि सक्नुहुन्छ मैले दुईचोटि हालेँ भनेपछि त्यसकै अराउन्डमै हो ल अब टक्क पैसा पे गर्छु अनि म जान्छु गाइज ब्लगलाई लाइक गर्नु भएको कि छैन छैन भने लाइक गर्नु होला गोर्खाली राइडरले पैसा निकालेर लिएर आएको छ हेलमेटको पैसा तिर्छ अनि जान्छ अनि मम्मीहरूको रियाक्सन हेर्छ हजुरआमाको रियाक्सन हेर्छ बुढीको रियाक्सन हेर्छ मम्मीले त डाइलग अघि नै हालिसक्नु भने केही छैन नि हाम्रो जिआर फ्यामिलीको माया धेरै धेरै गर्नुहुन्छ अरू भने त्यस्तै हो त्यो हेलमेट लिएर जान थालेँ पैसा सबै भयो अनि एउटा हेलमेट गिभ अवे हुन्छ 300K छिटै भइदियो भने अरू भने त्यस्तै हो त्यो हेलमेट पनि गिभ अवे हुनसक्छ लेट सी अब जान्छु टाइगर भ्लग गरिरहेछ सेम हेलमेट हो जुन भयो नि कालो रातो चाहिँ हालेको ल ल यस यस मेरो भाइ है त टेक केयर ल जिग्री लाग्छु है त टेक केयर है थ्याङ्क यू सो मच बिग सारो टु हाम्रो जिग्री है त 340 भएछ ल ए यो घर गएर पुरै अनबक्सिङ यताउति देखाइदिउँला नि त कस्तो छ के लाइटहरू यताउति सबै हुँदो रहेछ के हेर्दा चाहिँ दामी छ ढुक्कले बस है जय शम्भो ल निक्लेको गाइस ल पछाडि बोकिरह किन्यो गाइस फेरि सेम हेलमेट हो नि मुहा हान्दियोस् त तेरो कलर मात्र चेन्ज हो मलाई त कलर यो दामी लाग्यो लिएर आएको हो कि अब किनेपछि दामी नै किनौँ न होइन कालो चाहिँ मलाई कस्तो लाग्यो क्या अनि यो चाहिँ कडा बबाल रहेछ अब घरको रियाक्सन हेर्न घरको रियाक्सन हेर्नुपर्छ मम्मी बाबा बहिनी हजुरआमा सबजना यतातिर त कस्तो पानी पऱ्यो होला त है टाइगरै आम्मा म घर आए मम्मी हाँसिरहनु भयो फाइनल्ली हेलमेट लिएर आइयो मम्मी आइज टाइगर आइज दादाले हेलमेट लिएर आउनु भयो त लगाउने हो ठिक्क पऱ्यो दादा भन्न दादाले हेलमेट लिएर आयो के छ तेरो हालको दादालाई हेर्न आएको निक्लिने ऊ हेलमेट यही हो यता त कत्रो ठुलो पानी परेर आइज मेरो कोठामा चाहिँ किन आउने त्यसो भए मेरो कोठामा चाहिँ किन आउने त्यसो भए
चिन्दगी ल बस यस घरमा आइसक्यो है लाग्छ है खोल्छु आइया यस पेनले खोल्छु कलम भन्दा होइन तरबार भन्दा कलमको पार खतरा हुन्छ अरे यस ए यो टन टन यसमा केही पनि छैन अनि यहाँ चाहिँ बाहिरबाट टक्क कालो उसले ब्याग रहेछ अनि अलिअलि कपाल पनि देखिरहेको रहेछ ल टाइगर हिलले मलाई सिकाइरहेछ त्यहाँ बसेर हस् गुरुजी मेनु चाहिँ यही हो ल वान टु थ्री गो दामी त्यो सोमेन हटाउनु पर्यो नि त यो हटाउने ल सबसे दामी भनेको त यो स्टिकर हटाउने है आयो अनि यहाँ लाइट पनि छ गाई जस्तो ल ए हो अब किनेर ल्याएँ गाइज किनेर ल्याएपछि अब यो भिडियोलाई नि त 10,000 लाइक त बनाइदिने होला होइन त अब ठिक छ थ्याङ्क यू सो मच है जेआर फ्यामिलीकै मायाले कारणले अब आज मसँग यो सोचेकै थिएन कि यस्तो हेलमेट पनि मसँग होला भनेर फाइनल्ली भयो अब एकचोटि लगाएर हेर्छु है त कस्तो देख्छ भन्नु होला कस्तो यो यस्तो पनि गर्नु मिल्छ कि यो कहाँबाट त्यो यस्तो पनि गर्नु मिल्छ है यसरी चाहिँ ठिक देख्दो रहेछ यस यसै त लामो कपाल त्यही माथि नयाँ जगल्टो आयो कडा है दामी ल अब यही थियो जिआर फ्यामिली धेरै धेरै माया गोर्खाली राइडरको तर्फबाट ल थ्याङ्क यू सो मच फर यु लभ एन्ड सपोर्ट है ल गयो आ किन्यो आइयो त्यही त हो नि अब हल्का रियाक्सन किन्न जान्छु यसको माथि बाहिर है अब त्यति भन्दै यो ब्लग पनि यहीँ इन गर्न चाहन्छु टाइगर पनि यहीँ छ टाइगरको ब्लगलाई माया देखाइदिनु होला है बिचरा दुःख गरिरहेको छ अब यहाँसम्म भिडियो हेर्नु भएको छ नि लाइक गर्न नबिर्सिनु होला नयाँ हुन्छ सब्सक्राइब है आफ्नो केयर गर्नुहोस् राम्रोसित बस्नुहोस् अरूभन्दा खुसी भएर बस्नुहोस् अब नेक्स्ट भ्लगमा भेटिहाल्छ टिल देन लभ यु अल जय नेपाल गाइज जेआर फ्यामिली बबार तपाईँहरूकै कारणले गर्दाखेरि पोसिबल भएको है ऊ